समीकरण रातारात परिवर्तन बा रातारात समीकरण परिवर्तन होता खेल कसरी मानेला झुक्याईन झुक्याई तो रहे हुन त सबै झुकिदा रहेनछ यो धेरै सोझो भएर पनि झुकिदा रहेछ या धेरै म जान्दछु विश्वास गरेर पनि झुकिदो रहेछ भएर यो पुरै सबैले अचम्भित गर्दै नै यो समीकरण फेरियो त्यसको के राम्रो उद्देश्य थियो राम्रो उद्देश्य देखिदैन संविधान संशोधन गर्ने उद्देश्य थियो संविधान संशोधन गर्नु थियो भने के त्यो मध्यरातमा हस्ताक्षर गर्नुपर्छ कि त्यसको निम्ति छलफल गर्ने एउटा सार्वजनिक छलफलको विषय बनाउनु पर्दैन सार्वजनिक बहसको विषय बनाउनु पर्दैन त्यसो हुनाले यो जुन हिसाबले संविधान संशोधनको कुरा आएको छ यो पनि बडो अपारदर्शी छ के हो बुझ्न सकिएको छैन त्यसो हुनाले अहिले नै म धेरै टिप्पणी गर्न चाहन्छु पहिले विषयवस्तुहरू आओस् कुराहरू आओस् तर हाम्रो सहभागिता बिना संविधान संशोधन गराउँला सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ त्यो सम्भव छैन हाम्रो सङ्ख्याले पनि दिँदैन भन्छु म तपाईँहरूलाई हाम्रो सङ्ख्या र त्यसमा सहमत नभएका त्यसमा चाहिँ सहभागी नभएकाहरूको सङ्ख्याले यो संविधान संशोधन गर्न दिँदैन यसो हुनाले हाम्रो सहभागिता बिना उपाय नै छैन र हाम्रो सहभागिताको सन्दर्भमा आउनुहोस् बसेर छलफल गरौँ अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ विगत समयको 72 सालदेखि अहिले 81 सालसम्म 9 वर्षको समीक्षा गरौँ पुराना संविधानको पनि प्रावधानलाई पनि समीक्षा गरौँ संसारको अरू देशको संविधानलाई पनि हेरौँ हाम्रो अनुभव र व्यवहारलाई पनि हेरौँ यस आधारमा कहाँ कहाँ सुधारको आवश्यकता छ सुधार आवश्यक छैन होइन गर्नु जरुरी छ तर सुधार गर्दाखेरि समग्र पक्षलाई नसोचिकन गर्दाखेरि समस्यामा परिन्छ त्यसो हुनाले त्यसलाई जुन हिसाबले अगाडि बढाउन खोजिएको छ त्यो बडो सन्देहास्पद छ फेरि दुई पार्टी परिपार्टीको कुरा पनि अगाडि सारिएको छ दुई पार्टीको परिपाटी अगाडि सारेर दुई दलीय शासन स्थापना गर्न खोजेको हो